यद्यपि म 45 मिनटभित्र मेरा कुरा राख्ने प्रयास गर्नेछु। देशको बजेट भनेको सामान्य भाषामा बुझ्दा आयव्ययको विवरण भनेर बुझ्छौँ, तर यो एउटा अर्थ राजनीतिक दस्तावेज हो। यो किन अर्थ राजनीतिक दस्तावेज हो भने त्यो सरकार निर्माण गर्ने दल या दलहरूको आफ्ना निर्वाचनमा अघि बढाइएका घोषणापत्र हुन्छन्, प्रतिबद्धता हुन्छ, तिनीहरूलाई कार्यान्वयन गर्नुपर्ने पनि यो दस्तावेज हो। त्यति मात्रै होइन, नेपालको संविधानले लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख राज्य प्रणाली निर्माण गर्ने कुरा जुन गरेको छ, त्यो राज्य प्रणाली निर्माण गर्ने, त्यसलाई कार्यान्वयन गर्ने बाटो पनि यही बजेट हो। त्यति मात्रै होइन, नागरिकहरूको मौलिक हक जुन संविधानमै लेखिएको छ, त्यो मौलिक हकलाई सम्बोधन गरेर कार्यान्वयनमा लैजानुपर्ने कानुन निर्माण त संसदीयले गर्नुहुन्छ, तर त्यो कानुनले मागेका कार्यक्रमहरू कार्यान्वयन गर्ने पनि यही बजेट हो। अनि त्यसपछि संविधानमै राज्यका निर्देशक सिद्धान्त छन्। ती निर्देशक सिद्धान्तले राज्यको आर्थिक प्रणाली कतातिर जान्छ, सामाजिक प्रणाली कतातिर लैजानुपर्छ भन्ने कुरा तय गरेको हुन्छ। ती पनि बजेटमा प्रतिबिम्बित हुनुपर्छ। त्यसो भएको हुनाले बजेट भनेको अङ्कको खेल मात्रै होइन, यो अर्थ राजनीतिक दस्तावेज हो, संविधान कार्यान्वयन गर्ने दस्तावेज हो। त्यसभित्रका मौलिक हक, राज्यका निर्देशक सिद्धान्त कार्यान्वयन गर्ने दस्तावेज हो। त्योभन्दा बाहिर, संविधानभन्दा बाहिर जाने हो भने सरकारका आवधिक योजनाहरू हुन्छन्। त्यो आवधिक योजनाहरू कार्यान्वयन गर्ने माध्यम पनि बजेट हो। गुरु योजना हुन्छन्, 5 वर्षभन्दा लामो अवधिका गुरु योजना हुन्छन्। हामी कृषिका गुरु योजना, पर्यटनका गुरु योजना, जलस्रोतका गुरु योजना, भौतिक पूर्वाधारका गुरु योजना भनेर जुन सुन्छौँ, अथवा वातावरण सम्बन्धी गुरु योजना भनेर जुन सुन्छौँ, ती गुरु योजना कार्यान्वयनमा लैजाने माध्यम पनि फेरि बजेट नै हो। अझ त्यति मात्रै होइन, हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू हुन्छन्। हामीले देशको दिगो विकासको लक्ष्यहरू भनेर हामी विश्वका 193 देशमध्ये एउटा देश भएर हामीले आगामी 2030 सम्म हामी कहाँ पुग्दैछौँ, हाम्रो विकासको स्वरूप कस्तो हुन्छ, विकासको प्रतिफल सबैले पाउने र कोही पछि नपरुन्, कोही नछुटुन् भन्ने सिद्धान्तलाई हामीले सही गरेका छौँ। त्यो प्रतिबद्धता हामीले बजेटबाट कार्यान्वयनमा लगेर पुरा गर्नुपर्ने हुन्छ। त्यसै गरी आधारभूत हकका कुराहरू, अधिकारका कुराहरू, वातावरण सम्बन्धी हाम्रा जिम्मेवारीका कुराहरूदेखि लिएर समग्र अन्तर्राष्ट्रिय व्यापारका नियमहरू, अन्तर्राष्ट्रिय वित्तीय व्यवस्थापनका नियमहरू र अन्तर्राष्ट्रिय सम्बन्धका कतिपय हाम्रा प्रतिबद्धताहरू पनि त्यही बजेटबाट हामीले सम्बोधन गर्नुपर्ने हुन्छ, जहाँ कार्यक्रम गर्नुपर्ने आवश्यकता हुन्छ। पैसा नचाहिने, स्रोतको आवश्यकता नपर्ने, कानुन निर्माण गरेर सरकारले कुरो प्रशासनिक ढङ्गले कार्यान्वयन गर्ने कुराहरू सबै बजेटमा आउँदैन। तर जहाँ स्रोतको आवश्यकता पर्छ, जहाँ संस्था सिर्जना गर्नुपर्ने हुन्छ, जहाँ बजेट उल्लेख गर्नुपर्ने हुन्छ, त्यहाँनिर हामीले हाम्रो बजेटमा त्योभन्दा अगाडि नीति कार्यक्रममा अनिवार्य रूपमा ती कुराहरूलाई सम्बोधन गर्नुपर्छ। त्यो सँगसँगै नेपालको विकासको अहिलेको अवस्थामा आन्तरिक स्रोतले मात्रै हामीलाई पुग्दैन, बाह्य स्रोत पनि हामीलाई चाहिन्छ। बाह्य स्रोत हामीलाई चाहिँदाखेरि बाह्य सहयोगी हाम्रा निकायहरू, द्विपक्षीय सहयोगी राष्ट्रहरू, उहाँहरूको कुराहरूलाई पनि हामीले हामीलाई जायज लागेका कुराहरू, हामीले गर्नै पर्ने सुधारका कुराहरू अथवा हामीले सम्बोधन गर्नै पर्ने कुराहरूमा त्यहाँ बजेटमा हामीले लेख्नुपर्ने हुन्छ। किनभने हामीले पाउने विदेशी सहायताहरू सबै 100% निशर्त हुँदैन। हामीले मात्रै गर्ने के हो भने ती शर्तहरू हाम्रो राष्ट्रियता अनुकूल, हाम्रो राष्ट्रिय हित अनुकूल, हाम्रो प्राथमिकता अनुकूल छन् कि छैनन्, त्यो अनुसार लिएर हामीले अघि बढ्ने हो। र ती प्रतिबद्धताहरू हामीले हाम्रा सम्झौताहरूमा, एग्रिमेन्टहरूमा, सन्धिमै पनि गरेका हुन्छौँ। त्यसलाई पनि बजेटले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यो बजेट निर्माणको समग्र पृष्ठभूमि भनेको हाम्रो संविधानदेखि लिएर, हाम्रा प्रचलित कानुनहरूदेखि लिएर, हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूदेखि लिएर, राजनीतिक दलहरू जो सरकारमा आउनुहुन्छ उहाँहरूका घोषणापत्र मार्फत जनतालाई अथवा नेपाली नागरिकहरूलाई प्रतिबद्धता जाहेर गरेका विषयहरू हुन्छन्। यी सबै विषयहरू पनि बजेटको त्यो अर्थ राजनीतिक पाटोमा समेटिएर आएको हुन्छ। अब त्यसपछि बजेट यो बन्छ कसरी त? यो बजेट बन्ने अलिकति लामो प्रक्रिया हुन्छ। आर्थिक वर्ष
सुरु हुनुभन्दा 6 महिना अगाडिबाट बजेटको प्रक्रिया सुरु हुन्छ। त्यो भनेको माघबाट बजेटको प्रक्रिया सुरु हुने हो। त्यसको पहिलो चरण के हुन्छ भने आगामी आर्थिक वर्षको लागि सरकारको आम्दानी कति हुन्छ, राजस्वबाट कति आम्दानी उठ्न सक्छ होला, अनि सरकारले दात्री निकायबाट सम्झौता गरेको कति रकम अर्को वर्ष हामी कार्यान्वयनमा लगेर खर्च गर्न सक्छौँ होला, सरकारले आन्तरिक ऋण कति उठाएर खर्च गर्न सक्ने अवस्था रहला, यो कुराको आकलन गरेर अनि खर्चको व्यवस्थापन गर्ने काम चाहिँ स्रोत समिति भन्ने हुन्छ। त्यो चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्षको संयोजकत्वमा त्यो कमिटीको हुन्छ। आजभोलि त्यो बस्ने बेला भएको जस्तो मलाई लाग्छ। त्यो स्रोत समितिले के गर्छ भने राजस्वको अर्को वर्षको अनुमान गर्छ। त्यो अनुमान गर्ने पनि आधार हुन्छ। अर्को वर्ष हाम्रो आम्दानी कसरी बढ्छ अथवा त्यसलाई हामीले हाम्रो उत्पादनको परिभाषाबाट हेर्छौँ, त्यसलाई कुल गायस्थ उत्पादन भन्छौँ हामी। त्यो उत्पादन कतिले बढ्दैछ, हामीले नयाँ कर प्रस्तावहरू कसरी ल्याउँदैछौँ, हाम्रो अन्तर्राष्ट्रिय व्यापारको स्थिति कस्तो हुन्छ, हाम्रो समग्रमा हाम्रा संस्थाहरू कर्पोरेट संस्थाहरूको चाहिँ आम्दानीको अवस्था कस्तो हुन्छ भनेर राजस्वको अनुमान गरिन्छ। त्यो राजस्वको अनुमान गरिसकेपछि अनि वैदेशिक सहायता कति अनुमान गर्ने हो, त्यो चाहिँ सम्झौता भएका आयोजनाहरू, सम्झौता भएका कार्यक्रमहरू चाहिँ त्यहाँ जोडेर लेखिने हो। त्यो पनि सम्झौता भएका पनि कोही 3 वर्ष हुन्छन्, कोही 2 वर्ष हुन्छन्, कोही 5 वर्ष हुन्छन्। 3 वर्ष भएको छ भने 1 वर्षमा कति खर्च गर्ने भनेको छ, त्यति मात्रै रकम त्यो चाहिँ 1 वर्षको कार्यक्रममा राखिन्छ। अब त्यति गरेपछि अर्को एउटा स्रोत भनेको हामीलाई हाम्रो मात्रै स्रोतले पुग्दैन भन्ने पहिले नै अनुमान हुन्छ खर्चको आवश्यकताको आधारबाट। त्यो भएर आन्तरिक ऋण उठाउनुपर्छ भन्ने मान्यता अनुसार आन्तरिक ऋणको चाहिँ हामी सीमा राख्छौँ। त्योभन्दा बढी उठाउनु मिल्दैन, सकिँदैन भन्छौँ। र सामान्यतः हामीले अर्को वर्षको आम्दानी उत्पादन जति हुन्छ त्यसलाई कुल गायस्थ उत्पादन भनेर हामीले भन्छौँ। त्यसको 5% नबढाइकन त्यो कुल गायस्थ उत्पादनको सीमा राखिन्छ। जस्तो मानिलिउँ अर्को वर्ष कुल गायस्थ उत्पादन 50 खर्ब हुने हो भने होइन, 50 खर्ब हुने भने त्यसको 5%ले 2 खर्ब 50 अर्ब त्योभन्दा बढी ऋण उठाउन नपाउने भन्ने त्यो आफैले राखेको, आफैले अनुशासनमा बाँड्नको लागि राखेको व्यवस्था हो। त्यसरी अहिलेसम्म हामीले त्यो चाहिँ पालना गर्दै आएका छौँ। बजेटको करिब 20 वर्षको 25 वर्षको इतिहासमा त्यसलाई हामीले क्रस गर्न दिएका छैनौँ। 5 कहिलेकाहीँ 5.5 पुग्छ, कोभिडको बेला पर्यो होला अथवा भूकम्पको बेला पर्यो होला, तर अरू बेला चाहिँ सामान्यतः 5%मा त्यसलाई सीमित गरिन्छ। त्यो 5% मध्ये पनि आन्तरिक ऋण तिर्नुपर्ने पनि हुन्छ, लिनु पनि पर्छ, तिर्नु पनि पर्छ। तिर्नुपर्ने रकम पनि अलिक ठुल्ठुलै रकम हुँदै गएको हुनाले खुद आन्तरिक रूपमा उठाउने रकम चाहिँ 1.5-2 खर्बभन्दा बढी हुँदैन वर्षमा। त्यसो हुनाले अब वर्षमा सरकारले राजस्व उठाउँछ 11 खर्ब, यो वर्ष 11 खर्ब उठ्ला भन्ने मलाई अनुमान छ। 14 खर्ब राखे पनि अनि विदेशी सहायता खोप भए हामीले राख्ने भनेको अनुदान र ऋण गरेर 4 खर्ब जति राख्ने हो, 11/4 15 हो। अनि त्यसपछि 2.5 खर्ब जोड्यो भने 17.5 खर्बको बजेटको सिलिङ हुने रहेछ, सीमा हुने रहेछ भनेर सामान्य अर्थशास्त्रमा चासो राख्नेले त्यो बुझिहाल्छ। अब त्यो काम चाहिँ तर हामीले गर्दैनौँ, संसदले गर्दैन। त्यो स्रोत समिति हुन्छ राष्ट्रिय योजनाको उपाध्यक्षको अध्यक्षतामा। त्यहाँ योजना आयोगको समष्टिगत आर्थिक क्षेत्र हेर्ने सदस्य पनि हुन्छ, त्यहाँ राष्ट्र बैङ्कको गभर्नर हुन्छ, त्यहाँ अर्थ सचिव हुन्छ र त्यहाँ उहाँहरूले सम्पूर्ण अर्थतन्त्रको आकलन गरेर स्रोत छुट्याइसकेपछि ल 17.5 खर्ब, यो कुनै म्याजिक नम्बर होइन, मैले खालि अहिले अन्दाजले भनिदिएको नम्बर हो। 17.5 खर्बको बजेट भयो भने अब हामी के गर्न थाल्छौँ, त्यसपछि मन्त्रालयगत रूपमा त्यसलाई बाँड्ने हो। अब बाँड्दाखेरि हाम्रा केही अनिवार्य दायित्वहरू हुन्छन्, सञ्चित कोषबाट खर्च गर्नुपर्ने दायित्वहरू हुन्छन्, कर्मचारी खर्चहरू हुन्छन्, ऋण भुक्तानीका दायित्वहरू हुन्छन्, संवैधानिक अङ्गका तलब भत्ता लगायतका सुविधाका कुराहरू हुन्छन्। यी कुराहरूलाई हामीले जोड्नै पर्यो। अनि त्यति गरेपछि बाँकी कुराहरूलाई हामीले सामाजिक सुरक्षा पनि जोड्नै पर्यो। घटाउने कुरा त हामीले गर्नै सक्दैनौँ, थप्ने कुरा मात्रै हो। त्यसो हुँदाखेरि के हुन्छ त भने हामीले विकास कार्यक्रमको लागि मन्त्रालयगत रूपमा कति बजेट छुट्याउन सक्छौँ, साधारणतर्फ कति बजेट छुट्याउने हो, विकासतर्फ कति छुट्याउने हो भनेर हिसाब गर्छौँ। अहिलेको परिभाषामा त्यसलाई चालु खर्च र पुँजी खर्च भनेर हामीले भन्ने गर्छौँ र मन्त्रालयहरूलाई बजेट जाँदाको सिलिङ जाँदाखेरि चाहिँ चालु खर्च र पुँजीगत खर्चको हिसाबले छुटिएर त्यो जान्छ र मन्त्रालयहरूले आफ्नो आगामी आर्थिक वर्षको कार्यक्रम पाउनुहुन्छ। अब त्यो भइसकेपछि मन्त्रालयहरूमा
योजना विभाग हुन्छन्, बजेट योजना हेर्ने विभागहरू हुन्छन्, विभागदेखि मन्त्री सचिवसँग छलफल हुन्छ, कस्ता कार्यक्रमहरू त्यो बजेटको सीमाभित्र राखेर अटाउने भन्ने एउटा विषय रहन्छ। ती कार्यक्रमहरू बजेटको सीमाभित्र राख्दाखेरि कति कार्यक्रमहरू निरन्तरता दिनुपर्ने नपर्ने, कति नयाँ राख्नु पर्ने अनिवार्य रूपमा, किनभने मन्त्रालयहरूको कार्यक्रमबाटै मार्फतै हो अघि मैले भनेका संविधान कार्यान्वयन गर्नुपर्ने, कानुन कार्यान्वयन गर्नुपर्ने, अन्तर्राष्ट्रिय प्रतिबद्धता कार्यान्वयन गर्नुपर्ने, राष्ट्रिय आवश्यकताका तत्कालीन आवश्यकताका कुराहरूलाई पनि सम्बोधन गर्नुपर्ने कुरा त प्रत्येक मन्त्रालयको बजेटमा रिफ्लेक्ट हुनु पर्यो। त्यसो हुनाले त्यो मन्त्रालयले बजेट छलफल गरिरहँदा, कार्यक्रम राखिरहँदा एउटा कुरा के गर्छ, चालु आयोजनाहरू जो सम्पन्न गरिसक्नुपर्ने छ त्यसलाई निरन्तरता दिनै पर्यो। त्यसले माग्ने बजेट बाहेकको अरू नयाँ कार्यक्रम कति लिएर जान सकिन्छ भनेर सिलिङभित्र बसेर उहाँहरूले त्यो कार्यक्रमहरू तय गर्ने हो। त्यसरी सबै मन्त्रालयहरूले कार्यक्रम तय गर्दाखेरि सामान्यतः अङ्कको सीमामा बस्न गाह्रो हुन्छ, किनभने हाम्रा अपेक्षाहरू धेरै हुन्छन्, हाम्रा आवश्यकताहरू धेरै हुन्छन् र स्रोतको सीमा चाहिँ थोरै दिएको हुन्छ। अनि त्यस पछाडि चाहिँ अब नेगोसिएसन सुरु हुन्छ, छलफल सुरु हुन्छ। बजेट छलफल भनेर अर्थ मन्त्रालय जो त्यो बजेटको सिलिङभित्र कार्यक्रम ल्याउने र बजेट ल्याउने काममा खटेको हुन्छ, सम्बन्धित मन्त्रालयहरू जो सिलिङभित्र बसेर बजेट बनाउन खोजिरहनु भएको हुन्छ, त्यहाँ चाहिँ अनि छलफल सुरु हुन्छ। अनि सामान्यतः त्यो छलफल चाहिँ अर्थ मन्त्रालयमा हुन्छ र अर्थ मन्त्रालयमा त्यो छलफल हुँदाखेरि कुन कार्यक्रमको औचित्य के हो, त्यो कार्यक्रमबाट कति त्यसको खर्च जम्मा लागत कति हो, कति वर्षमा त्यो सम्पन्न हुन्छ, त्यसले दिने उत्पादन के हो, त्यसले ल्याउने प्रभाव के हो, यी सबै विषयहरूमा छलफल हुन्छ र त्यो चाहिँ बजेटमा पछि उल्लेख पनि गरिन्छ। वार्षिक कार्यक्रम जुन पछि योजना आयोगले बनाउँछ त्यसमा पनि त्यो उल्लेख हुन्छ। तर यहाँनिर हामीले अलिकति आन्तरिक कुराहरू पनि गरौँ मान्यजीहरूलाई। कहिलेकाहीँ के हुन्छ भने बजेट निर्माणको प्रक्रियामा राष्ट्रिय योजना आयोगले दिएको सिलिङहरूमा केही समस्याहरू उत्पन्न हुन सक्छन्। समस्याहरू कस्तो हुन्छ भने आयोजना सम्पन्न भइसकेको छ, बजेट छुट्टिन सक्छ, आयोजना सुरु भएको छैन, बजेट प्राप्त नभएको हुनसक्छ। त्यसो हुनाले त्यहाँनिर राष्ट्रिय योजना आयोग सम्बन्धित मन्त्रालय र अर्थ मन्त्रालय सँगै बसेर छलफल गर्नुपर्ने हुन्छ। त्यो छलफल जति सघन हो, जति प्रभावकारी हो, उति नै बजेट राम्रोसँग बनेर जान्छ। कहिलेकाहीँ अलिकति कमजोरी पनि हुन्छ, आयोजना सम्पन्न भइसकेको हुन्छ, भुक्तानी भएको हुँदैन। अर्थ मन्त्रालय योजना आयोगले के भन्छ, यो आयोजना त सम्पन्न भइसक्यो, किन राखिरहनु भएको भन्छ। सम्बन्धित मन्त्रालय विभागले के भन्छ, आयोजना त सम्पन्न भयो, भुक्तानी दिने भइएन, पोहोर साल पैसा पुगेन, त्यस कारण यसलाई निरन्तरता दिनु पर्यो। दोस्रो कुरा के हुन्छ, आयोजना त सम्पन्न भयो तर त्यसको चाहिँ मर्मसम्हारको लागि अलिकति विस्तारको लागि पैसा चाहिन्छ भनेर माग्न थाल्नुहुन्छ सम्बन्धित मन्त्रालयले। अनि छलफल हुन्छ, किन त मर्मसम्हार र सुरुमा किन बजेट चाहिने, या त्यो बजेट चाहिँ आन्तरिक मन्त्रालयको चाहिँ चालु खर्चको अर्को शीर्षकबाट किन नभ्याउने, किन छुट्टै आयोजनाको नाम राखेर जानुपर्ने, यस्तो विषय चाहिँ फेरि त्यहाँ छलफलमा गएर टुङ्गिन्छ। कहिलेकाहीँ सिलिङमा 5-7% तलमाथि गर्नुपर्छ। त्यो किन गर्नुपर्छ भने के आयोजनाहरू बजेट छलफल हुँदा हुँदै या बजेट छलफलको अन्त्यसम्म पनि दात्री निकायसँग ती चाहिँ हाम्रो चाहिँ सम्झौता भएर कार्यान्वयनमा जानुपर्ने अवस्था भन्छ, एउटा कुरो त्यो। दोस्रो कुरा के हुन्छ भने कुनै खास परिस्थिति आइपर्छ जसले गर्दाखेरि हामीले बजेटलाई अलिकति लचिलो बनाउनु पर्ने हुन्छ र के कार्यक्रमहरू थप्नुपर्ने हुन्छ। अनि कहिलेकाहीँ सरकारको नेतृत्व गर्ने दल अथवा सरकार जसले निर्माण गर्दैछ उसले आफ्नै केही एजेन्डाहरूलाई यहाँ राखौँ न बजेटमा, हामीले जति यो गरेको छौँ त्यो पुगेन भन्ने कुराहरू आउँछ। तर त्यो बजेटको अनुशासनभित्र रहेर त्यो अनुशासनभित्र रहने या राख्ने भन्ने कुरा चाहिँ अर्थमन्त्री र प्रधानमन्त्री या मन्त्रीहरू या अरू योजना आयोगसँगको नेगोसिएसन र उहाँहरूको त्यो अर्थतन्त्रबारे बुझाइले तय गर्ने कुरा हुन्छ। र सामान्यतः 5% सिलिङभन्दा 5% बढीमा 10% बजेट तलमाथि हुन्छ, त्योभन्दा धेरै भएर बजेट निर्माण हुँदैन। त्यसो हुनाले बजेट निर्माणको सन्दर्भमा घनीभूत रूपमा सम्बन्धित मन्त्रालयभित्र आयोजनाका प्रमुखहरू, आयोजनासँग सम्बन्धित व्यक्तिहरू छलफल हुन्छ। धेरै गहन छलफल भएर मात्रै उहाँहरू अर्थ मन्त्रालय र योजना आयोगसँग छलफलमा आउने हो। तर त्यसपछि चाहिँ योजना आयोग, राष्ट्र ब्याङ्क त पछि मात्रै प्रवेश गर्छ। त्यसमा सम्बन्धित मन्त्रालय र योजना आयोग तीनटा निकाय बसेर बजेटका कार्यक्रमहरू र त्यसलाई चाहिने खर्चको तय गरिन्छ।
अब यहाँनिर मान्यज्यूहरूलाई मेरो एउटा अनुरोध के हो भने विगतमा कस्तो थियो भने सानातिना खुद्रे बजेटहरू केन्द्रीय सरकारबाट बन्थे, त्यो बजेटहरू सम्बन्धित मन्त्रालयबाट पनि आउँथे, राष्ट्रिय योजना आयोगबाट पनि छिटफुट रूपमा प्रवेश हुन्थे र अर्थ मन्त्रालयबाट पनि प्रवेश हुन्थे। अबको विधि भनेको चाहिँ के हो भने अहिले हामीले राखेको विधि चाहिँ के हो भने कुनै पनि नयाँ आयोजना ल्याउने हो भने त्यो आयोजना ब्याङ्कमा प्रविष्ट गर्नुपर्छ। आयोजना ब्याङ्कमा प्रविष्ट गर्नुपर्छ भनेको कुरा चाहिँ के हो भने त्यो आयोजना सम्भाव्य छ, मुलुकको लागि हितकर छ, मुलुकको राष्ट्रिय प्राथमिकतामा छ, मुलुकको आवश्यक योजनाले यो गर्नु भनेको छ, यो योजना दात्री निकायसँग सम्झौता भएर कार्यान्वयन गर्ने भनिएको छ र यो आयोजनाले हाम्रो सम्पूर्ण राष्ट्रिय प्राथमिकता गरिबी निवारण र रोजगारी सृजनामा सहयोग पुग्छ भन्ने खालका कुराहरू तय गरेर अनि बजेट निर्माण गरिरहँदाखेरि सङ्घको कार्यक्रममा मन्त्रालयभन्दा बाहिर कुनै निकायले बजेटका अङ्कहरू तलमाथि गर्ने स्वाभाविक हो, तर कार्यक्रम तलमाथि गर्न मिल्दैन। मेरो अर्थमन्त्री हुँदाको अनुभव के हो भने मान्यज्यूहरू अर्थ मन्त्रालय आउने र यो कार्यक्रम राखिदिनु पर्यो भन्ने, अनि मैले भने अर्थ मन्त्रालयहरूबाट आएका बजेटहरू कार्यक्रमहरू सबैलाई संयोजन गर्ने, बजेटको एउटा अनुशासनभित्र राखेर त्यसलाई कार्यान्वयनमा लैजाने दस्तावेज तयार गर्ने काम हो। त्यो आफै आयोजना हाल्ने राख्ने र माननीयज्यूहरूले उठाउनु भएका विषयहरू, औल्याउनु भएको विषयहरू, माग गर्नुभएको विषयहरू सम्बोधन गर्ने ठाउँ चाहिँ अर्थ मन्त्रालय होइन है, त्यो सम्बन्धित मन्त्रालय नै हो है। मैले भनेको थिएँ, आज पनि म त्यही स्मरण गराउन चाहन्छु कि कतिपय आयोजनाहरू मन्त्रालयबाट पास भएर आएर बजेट पुगेन भनेर अर्थ मन्त्रालयले काट्ने स्थिति बन्यो भने त्यो एउटा प्रसङ्ग हुन्छ। अर्थ मन्त्रालयसँग यहाँहरूको नेगोसिएसन अथवा छलफल आफ्नो कार्यक्रमको औचित्य स्थापित गर्ने कुरा होइन भने मलाई लाग्छ 99% अवस्थामा मान्यज्यूहरूका चासोका कार्यक्रमहरू अहिले प्रदेशबाट सिफारिस भइआएका, स्थानीय तहबाट सिफारिस भइआएका, मान्यज्यूहरूले त्यही तहमै मार्फत पनि सिफारिस गराउन ल्याउनु भएका या मन्त्रालय मार्फत सिफारिस गरेर लिएर आउनुभएका कुराहरूलाई अर्थ मन्त्रालयले सम्बोधन गर्छ, राष्ट्रिय योजना आयोगले पनि सम्बोधन गर्छ। त्योभन्दा बाहिर गएर बजेट नेगोसिएसन भयो भने पछि के हुन्छ भने बजेटमा अर्थमन्त्रीले राखिदिन्छ कुनै कार्यक्रम, पछि मन्त्रालयले के गर्छ, यो अर्थ मन्त्रालयबाट हालिदिएको कार्यक्रम भनेर उसले कार्यान्वयन नै गर्दैन। मेरो आफ्नो अनुभवले म तपाईँहरूलाई सुनाउँदैछु मान्यज्यूहरूलाई कि त्यो पार लाग्दैन। त्यसो भएको हुनाले आफ्ना केही एजेन्डाहरू जो जनतासँग प्रतिबद्धता जाहेर गरेर आइएको छ त्यसलाई कार्यान्वयन गर्ने तहमा छलफल यहाँहरूले मन्त्रालयसँग गर्नुपर्छ र मन्त्रालयको साथीहरूले सामान्यतः अर्थ मन्त्रालय देखाइदिनुहुन्छ, बजेट छैन अर्थ मन्त्रालय जानुहोस् भन्छ। अर्थ मन्त्रालय त्यो एकदम प्रोफेसनल अर्थ मन्त्रालय हो भने अर्थमन्त्रीले त्यसलाई एन्टरटेनै गर्दैन, गर्नै हुँदैन, किनभने कार्यक्रमको संयुक्त लिनुपर्ने मन्त्रालय हो, उसले गर्नुपर्छ नि त, त्यो स्थिति हुन्छ। त्यो चाहिँ मेरो अनुभवले मैले मान्यज्यूहरूलाई राख्न चाहेँ। अब त्यसरी सम्पूर्ण बजेटहरू छलफल गरेर आइसकेपछि बजेटको एउटा बजेट लेखन भन्ने एउटा प्रक्रिया हुन्छ। त्यो लेखनको एउटा कमिटी अर्थ मन्त्रालयमा पनि आउँछ, बजेट लेखन समितिका मानिसहरू अर्थ मन्त्रालयभित्रैका हुन्छन्। त्यो अर्थ मन्त्रालयभित्रकै मान्छेहरूले बजेटको ड्राफ्ट गर्छन्, धेरै चरणमा त्यो ड्राफ्ट हुन्छ, अत्यन्त त्यसलाई गोपनीय ढङ्गले त्यो मसौदाहरू सुरु गरिन्छ। त्यो बिचमा यतातिर ड्राफ्ट सुरु हुँदै गर्छ, अर्कोतर्फ प्री बजेट छलफल भनेर अर्थ मन्त्रालयले सुरु गर्छ। सबै सरकारवालाहरूलाई सम्बन्धित विषयसँग सम्बन्धित सरकारवालाहरू, उद्योग वाणिज्य क्षेत्रका छाता सङ्गठनहरू अथवा व्यवसायीहरू, राजनीतिक दलका नेतृत्वहरू, सरकारमा भएका दलहरूको बिचका अरू सहभागीहरू, प्रतिपक्षी दल लगायतका सबै दल, राजनीतिक दल, सामाजिक संस्थाहरू, आर्थिक रूपका संस्थाहरू र प्रदेश र स्थानीय तह समेत छलफल हुन्छ। त्यो छलफल हुने प्रदेश परिषद छ संवैधानिक व्यवस्थामा, प्रदेशको तहमा, र अन्तर सरकारी वित्त परिषद भन्ने छ प्रदेशका अर्थमन्त्री र सङ्घको अर्थमन्त्रीको तलमा। यस्ता कमिटीहरू, संस्थागत कमिटीहरू मार्फत पनि छलफल हुन्छ र सामान्य चाहिँ बाहिर चाहिँ सबैसँग बजेट छलफलको लागि आह्वान गर्ने, सुझावहरू आह्वान गर्ने काम पनि अहिले गर्न सकिन्छ। अहिलेको प्रविधि प्रयोग गरेर पनि बजेटको लागि सुझाव माग्न सकिन्छ, त्यो पनि गर्ने गरेको छ। यही बिचमा नेपाल राष्ट्र ब्याङ्कले प्री बजेट सर्वे भनेर पूर्व बजेट सर्वेक्षण भनेर एउटा दस्तावेज निकाल्छ।
त्यो कपी अफ डकुमेन्ट हुन्छ, त्यो अर्थ मन्त्रालयलाई पठाउँछ र त्यसमा के हुन्छ भने आगामी आर्थिक वर्षको आर्थिक वृद्धि कस्तो होला, अन्तर्राष्ट्रिय स्थिति कस्तो रहला, व्यापार कस्तो रहला, राजस्व कति उठ्ला, खर्च कति गर्न सकिएला, यो सबै विवरणसहित सरकारले यो काम गर्नुपर्छ है आगामी आर्थिक वर्षमा भनेर त्यो गर्ने कामहरूको फेरिस्तसहित सुझावको रूपमा पूर्व बजेट सर्वेक्षण राष्ट्र ब्याङ्कले दिन्छ। सामान्यतया वैशाख महिनामा चैतको अन्तिम र वैशाखसम्ममा त्यो प्रतिवेदन आउँछ, जसले गर्दाखेरि वैशाख 15 पछि बजेट निर्माणमा राष्ट्र ब्याङ्कको त्यो इनपुट अथवा त्यो सुझावहरूलाई स्वीकार गरेर अघि बढ्नलाई अर्थ मन्त्रालयलाई सजिलो हुन्छ। अब हामी सबैलाई थाहा छ जेठको 15 गते बजेट ल्याउनुपर्छ, त्योभन्दा अगाडि बजेटको सिद्धान्त र प्राथमिकतामा छलफल हुन्छ, त्यो सँगसँगै सामान्य राष्ट्रपतिज्यूबाट सरकारको नीति तथा कार्यक्रम संसदमा सम्बोधन हुन्छ, त्यसमाथि छलफल हुन्छ भने जेठ 15 को मितिलाई बजेटको मितिलाई राखेर अनि ब्याक क्यालकुलेसन गर्दै आउँदा संसद सचिवालयका पदाधिकारीहरूले अनि बजेट अधिवेशन कहिले बोलाउने, सरकारका बजेटका नीति सिद्धान्त र प्राथमिकताबारे छलफल कहिले गराउने, सम्माननीय राष्ट्रपतिज्यूबाट नीति कार्यक्रमको सम्बोधन कहिले हुने, त्यो मिति तय हुन्छ। अहिले यहाँ एउटै हामीले अलिकति हचुवा गरिराखेको चाहिँ के हो भने सरकारको नीति कार्यक्रम आइसकेपछि बजेटको सिद्धान्त र प्राथमिकता आउने हो कि पहिल्यै बजेटको सिद्धान्त र प्राथमिकता आउने र सामान्य राष्ट्रपतिज्यूबाट चाहिँ सम्बोधन हुने नीति कार्यक्रम आउने हो भन्नेमा स्पष्टता छैन। हामीले कहिले कुन अगाडि गरिरहेका छौँ। यसमा यहाँहरूले नि छलफल गरेर कुन अगाडि ल्याउँदा राम्रो हुन्छ भनेर सरसल्लाह गर्दाखेरि मलाई लाग्छ कार्यव्यवस्था समितिले यो हिसाब मिलाएर गरे पनि हुन्छ। बजेटको सिद्धान्त र प्राथमिकता अगाडि आउनुपर्छ भन्छु मैले चाहिँ, किनभने त्यही सिद्धान्त र प्राथमिकताको आधारबाट नीति कार्यक्रमहरू आउने हुन् र त्यो सिद्धान्त र प्राथमिकता कहाँबाट आउँछ भन्दा अघि मैले सुरुमा चाहिँ भने हाम्रा संविधानका मर्महरू, संविधानले भनेको राज्यका निर्देशक सिद्धान्तहरू, हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, राजनीतिक दल जो सरकारमा छन् उहाँहरूका आफ्ना नीतिगत कार्यक्रमहरू, यी सबै कुराहरूलाई समेत राखेर र भइरहेका कार्यक्रमहरूलाई हामीले कसरी अघि बढाउन सक्छौँ भन्ने समेत सन्दर्भमा त्यो नीति कार्यक्रम आउने हुनाले मैले चाहिँ सिद्धान्त र प्राथमिकता अगाडि आउनु राम्रो हो कि भन्ने मलाई लागेको। तर हामीले नीति कार्यक्रम पछाडि पनि त्यसलाई पेश गरेका छौँ। अब बजेटको सिद्धान्त र प्राथमिकतामा चाहिँ छलफल भइरहँदा संसदमा के हुन्छ भने एकदम छोटो समय बाँकी रहन्छ अर्थ मन्त्रालयलाई ती कुराहरू सम्बोधन गर्न। त्यहाँनिर हो अर्थ मन्त्रालयको कुशलता देखिने। 3-4 दिन 5 दिनको अवधिमा उसले ड्राफ्ट भइरहेको बजेटमा संसदबाट आएका सुझावहरूलाई पनि सम्बोधन गरेर जति सकिन्छ व्यावहारिक र चाहिँ सम्भव हुनेसम्म सुझावहरूलाई समेट्नतर्फ लाग्नुपर्ने हुन्छ अर्थ मन्त्रालयले। अनि त्यो बिचमा कतिपय संवैधानिक अङ्गसँग पनि अर्थ मन्त्रालयले छलफल गर्नुपर्छ। सामान्यतया सम्माननीय राष्ट्रपतिज्यूलाई पनि बजेटको सिद्धान्त प्राथमिकता यसरी ल्याउँदैछौँ भन्ने कुरा गरिन्छ। सम्माननीय प्रधान न्यायाधीशज्यूलाई, किनभने बजेटका स्टेक होल्डर र चाहिँ कार्यान्वयनमा सहयोगी संस्था निकाय भएको हुनाले त्यो प्रधान न्यायाधीशज्यूलाई, यसै गरी अरू संवैधानिक निकायसँग पनि बजेट निर्माणको क्रममा एउटा सौजन्यको रूपमा अथवा मार्ग निर्देशनको लागि पनि छलफल गर्नको लागि त्यो समय लिने कुराहरू हुन्छ। त्यसो हुनाले यो बजेटको सिद्धान्त र प्राथमिकता अनि सरकारको नीति कार्यक्रम र बजेटको बिचमा अत्यन्त व्यस्तताको समय हुन्छ अर्थ मन्त्रालयको। अब एउटा कुरा चाहिँ मैले यहाँनिर के भन्नुपर्छ भने हामी सरकारको नीति कार्यक्रम ड्राफ्ट हुन्छ प्रधानमन्त्रीको सचिवालयबाट, सामान्यतः मुख्य सचिवको नेतृत्वमा त्यो टिम बन्छ, बजेटको मस्यौदा बन्छ अर्थ मन्त्रालयमा र अर्थ सचिवको अध्यक्ष संयोजकत्वमा बजेट बनिरहेको हुन्छ। कहिलेकाहीँ हाम्रो तालमेल नमिल्ने कुरा चाहिँ के हुन्छ भने नीति कार्यक्रम बनाइरहँदा अर्थ मन्त्रालय अनभिज्ञ भयो भने अनि मान्यज्यूहरूले संसदमा त्यो चाहिँ के बिग्रियो भनेर भन्ने मौका राम्रोसँग पाउनुहुन्छ। त्यो दिनु हुँदैन, त्यो मौका दिनु हुँदैन, किनभने त्यो सामान्य एउटा चाहिँ हाम्रो संविधानको कमजोरी हो भन्ने रूपमा सरकारमा बस्नेहरूले बुझ्नुपर्छ। र त्यो गरिरहँदा चाहिँ नीति कार्यक्रम
ले बजेट कस्तो आउँदैछ भन्ने कुरा सङ्केत गर्ने हो। नीति कार्यक्रमले बजेटको आकार कस्तो हुन्छ, कति दायित्व सिर्जना हुन्छ भन्ने कुरालाई पनि ख्याल राखेर त्यो लिएर आउनुपर्ने हो र ज्यादै महत्त्वाकांक्षी नीति कार्यक्रम बनाउने अनि भरे बजेटले त्यो सम्बोधन गर्न सकेन भने सुरुमै सरकारप्रति एक किसिमको के भन्ने अब विश्वास या सरकारप्रति आफूले दर्शाएको भावलाई त्यसले असर गर्छ। त्यसो हुनाले मेरो अनुभवले चाहिँ म के भन्छु भने नीति कार्यक्रम बनाइरहँदा त्यो जुन निकायबाट भन्नुहोस् त्यो अर्थ मन्त्रालयको सहभागिता त्यसमा अनिवार्य हुन्छ। त्यो भएन भने भरे नीति र कार्यक्रम त्यहाँ पर्छ, बजेटमा अङ्क पर्दैन। मान्यज्यूहरूले खोज्नुहुन्छ यो कार्यक्रम खोइ भन्दा किताबमा न रातो किताबमा न सेतो किताबमा केहीमा पनि भेटिँदैन। त्यस्तो स्थिति चाहिँ आउनु हुँदैन। त्यसको लागि समन्वय भइरहनुपर्छ र सामान्यतया नीति कार्यक्रम अत्यन्तै गोपनीय ढङ्गले बनाउने हुनाले सानो सर्कलमा मात्रै छलफल गरिन्छ। त्यो एउटा हाम्रो अनुशासनको कुरा पनि हो। तर त्यो गरिरहँदाखेरि चाहिँ जिम्मेवार व्यक्तिहरूलाई चाहिँ हामीले छुटायो भने अनि फेरि बजेट र नीति कार्यक्रम मिल्दैन। त्यो कहिलेकाहीँ त्यस्तो भएको अवस्था मैले मानिसहरूलाई राख्न चाहेँ। अब त्यति भइसकेपछि म यो प्रदेश र स्थानीय तहमा अलि पछि आउँदा अब संसदमा बजेटको सिद्धान्त र प्राथमिकता छलफल भयो। मान्यज्यूहरूको सुझाव लिएर अर्थमन्त्री फर्किए। त्यसपछि यहाँ अगाडि सामान्य राष्ट्रपतिज्यूबाट नीति कार्यक्रममा छलफल भयो। त्यो नीति कार्यक्रम पेश भएकोमा मान्यज्यूहरूको राय सुझाव र संसदको भावना के रहेछ भन्ने बुझ्नलाई अर्थ मन्त्रालयलाई मन्त्रीलाई सजिलो हुने भयो। त्यस आधारमा ड्राफ्ट भइरहेको बजेटलाई अन्तिम रूप दिनको लागि तिनीहरू दुईटैले सहयोगी हुने भएर केही छुटेका कार्यक्रम रहेछन् भने अन्तिममा राख्नलाई सजिलो हुने हो। अब त्यति भइसकेपछि बजेट पेश हुनुभन्दा अगाडि एउटा अर्को काम हुन्छ। त्यो काम चाहिँ के हो भने अर्थमन्त्रीले संसदमा अघिल्लो आर्थिक वर्षको भनेको अर्को वर्षको बजेट पेश गर्नु छ भने यो आर्थिक वर्षको आर्थिक सर्वेक्षण पेश गर्ने संसदमा अनुमति पाऊँ या समय पाऊँ भनेर लेख्छ र त्यो चाहिँ मुलुकको चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षणले विकासमा के भयो, खर्चमा के भयो, राजस्वमा के भयो, हाम्रा सामाजिक कार्यक्रमहरू कसरी अघि बढे, आयोजनाहरू कसरी अघि बढे, अन्तर्राष्ट्रिय परिवेश कस्तो थियो लगायतको अलि मोटे दस्तावेज डकुमेन्ट मान्यज्यूहरूको अध्ययनको लागि पेश गर्छ र त्यो पेश भएको भोलि या पछिपल्ट अनि देशको बजेट पेश हुन्छ। बजेट पेश भइसकेपछि एक दुई दिन मान्यज्यूहरूलाई अध्ययन गर्ने समय दिनुहुन्छ सचिवालयले। अनि त्यसपछि बजेटका सैद्धान्तिक पक्षमा छलफल सुरु हुन्छ र त्यो सैद्धान्तिक पक्षमा छलफल भइरहँदाखेरि बजेटको सम्पूर्ण त्यो दिशा कता हो, सिद्धान्त कता हो, के गर्न खोजिरहेको छ बजेटले, केही राष्ट्रका अति आवश्यक कुराहरूलाई सम्बोधन गर्न सकेको छ कि छैन, यी कुराहरू सैद्धान्तिक कुराहरूमा बढी छलफल गरिन्छ र त्यो दफावार छलफलमा पछि जाने मन्त्रालयगतको छलफलमा पछि जाने कुरा हुन्छ। तर सैद्धान्तिक छलफलमा मलाई लाग्छ 3-4 दिन कति 5 दिन समय अनुसार दिएर त्यो छलफल टुङ्गिन्छ र सैद्धान्तिक छलफल भइसकेपछि अनि त्यो दफावार छलफल या मन्त्रालयगत छलफलमा को लागि जान्छ र त्यसपछि अनि मान्यज्यूहरूले मन्त्रालयगत रूपमा छलफलमा सहभागी हुन पाउनुहुन्छ र आफ्नो दलको स्ट्रेन्थ अनुसार समय पाएर बजेटमा मन्त्रालयगत बजेटमा आफ्नो सुझाव दिनुहुन्छ, आफ्नो कमेन्टहरू राख्नुहुन्छ र विनियोजन विधेयक पास हुन्छ। त्यो बजेटको एउटा खण्डलाई विनियोजन विधेयक जुन भनिन्छ त्यो अङ्क भनेको खर्च कहाँ गर्ने भन्ने विषयको हो। त्यो विनियोजन विधेयक पास हुन्छ। विनियोजन विधेयक पास भइसकेपछि अनि त्यसपछि राजस्वका दरबन्दीहरू, राजस्वका दरहरू, राजस्व उठाउने उपायहरू, राजस्वका सिद्धान्तहरू समेटिएको अर्को विधेयक पेश हुन्छ जसलाई हामी अर्थ विधेयक भन्छौँ। त्यो अर्थ विधेयकमा पनि फेरि अलिकति डिटेलमै छलफल हुन्छ। कहिलेकाहीँ म आफै पनि अचम्म लाग्छ संसदमा यति छिटो अर्थ विधेयकहरू पास हुन्छ, त्यसमा अलिक बढी छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो अर्थ विधेयकमा चाहिँ जनतालाई प्रत्यक्ष असर पर्ने कुराहरू हुन्छ। कहाँ करका दरहरू बढेका छन्, कहाँ घटेका छन्, कसले कुन करले कसलाई फाइदा गर्छ, कसलाई बेफाइदा गर्छ, त्यसभित्र समता छ कि छैन, न्यायिकता छ कि छैन, करका सामान्य सिद्धान्त हुन्छन् होइन, सबैलाई एउटा चाहिँ न्यायिक ढङ्गले त्यसले व्यवहार गरेको हुनुपर्छ, त्यो छन् कि छैन, यी सबै कुराहरू अर्थ विधेयकमा हुने भएको हुनाले अर्थ विधेयकले पनि त्यति नै महत्त्व राख्छ जति विनियोजन विधेयकले महत्त्व राख्छ।
र मैले संसदमा देखेको कुरा चाहिँ फेरि पनि म भन्छु, हामी विनियोजन विधेयकमा अलिक बढी ध्यान दिन्छौँ, किनभने त्यो आयोजनाहरू छन्, जनतासँग प्रतिबद्धता गरिएको कुराहरू आएको छन् कि छैन भएर हेर्छौँ। तर आम जनताको सरोकारको विषय अझ गहन रूपमा हेर्ने भने अर्थ विधेयक हुन्छ। त्यसो हुनाले अलिक बढी समय लिएर छलफल गर्नुपर्ने विषय अर्थ विधेयक हुन्छ भन्न खोज्यौँ। त्यसपछि अर्थ विधेयक पास भइसकेपछि अरू दुईवटा विधेयकहरू संसदमा पास गरिन्छ। एउटा ऋण तथा जमानत ऐन, कति सरकारले ऋण लिन पाउने भन्ने एउटा सीमा राखिएको हुन्छ, त्यो संसदमा पेश हुन्छ र आन्तरिक ऋण उठाउने राष्ट्रिय ऋण ऐनका कुराहरू हुन्छन्। यति कुराहरू गरिसकेपछि यो चारैवटा विनियोजन विधेयक, अर्थ विधेयक, ऋण तथा जमानत विधेयक र आन्तरिक ऋण उठाउने विधेयक पास भइसकेपछि बल्ल बजेट पास भयो भन्छौँ। र त्यो चाहिँ सामान्यतः जेठ 15मा पेश भएको बजेट असार 15मा सिद्धिसक्नुपर्ने हो, तर कहिलेकाहीँ असार मसान्तसम्म पनि पुग्ने गरेको छ। यसरी बजेट निर्माणको एउटा प्रक्रिया सुरु हुन्छ, एउटा प्रक्रिया अघि बढ्छ। अब म अरू पक्षमा जान्छु, जुन भनेको सङ्घ, प्रदेश र स्थानीय तहको कुरा के हो। अहिले संविधानको अनुसूचीमै सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने भन्ने छ। तर हाम्रा साझा अधिकार सूचीका विषय पनि त छन्। त्यहाँ राजस्व उठाउने क्षेत्र पनि साझा अधिकार सूचीमा छ। खर्च गर्ने र त्यो नागरिकका आवश्यकता पुरा गर्ने, मौलिक कुरा गर्ने लगायतका कुराहरूमा पनि तिनै तहको चाहिँ आफ्नो दायित्व छ, त्यहाँ साझा दायित्व पनि छ। त्यो साझा दायित्व भएका कुराहरूलाई फेरि बजेटको प्रणालीमा अर्को एउटा कानुनी व्यवस्था गरेर हामीले त्यसलाई अनबन्डलिङ अथवा त्यो किसिमले भने कार्यभार विभाजन गरेका छौँ। त्यो समय समयमा परिवर्तन भइरहन्छ। त्यो चाहिँ आन्तरिक दस्तावेजको रूपमा आएको छ। जस्तो कति हेक्टरसम्म सिँचाइ गर्ने जमिन सिँचाइ हुने आयोजना स्थानीय तहले लैजाने, कति हेक्टरसम्म सिँचाइ हुने जमिन प्रदेशले लिने, कति हेक्टरसम्म भन्दा माथिको मात्रै सिँचाइ हुने सङ्घले गर्ने एउटा मापदण्ड छ। कुन सडक सङ्घले बनाउने, कुन सडक प्रदेशले बनाउने, कुन सडक स्थानीयले बनाउने, त्यो पनि परिभाषित मापदण्ड छ। रणनीतिक महत्त्वका सडक, राष्ट्रिय सडक, राष्ट्रिय गौरवका आयोजनाका सडकहरू, राष्ट्रिय राजमार्गहरू सङ्घले गर्ने भन्ने हुन्छ। अनि वडा तहमा हुने, पालिका तहमा हुने सडकहरू हुन्छन्। हामीलाई के लाग्छ भने हिजोको प्रणालीबाट आएको कारणले पनि र सङ्घले नै यो गर्न सक्छ भन्ने लागेर हामी ती आयोजनाहरू सङ्घको कार्यक्रममा खोज्छौँ। त्यो संहिता अनुरूपको त्यो हुँदैन। त्यसो हुनाले एउटा कुरो चाहिँ अलिकति समस्या पनि छ। यो हाम्रो निर्वाचन प्रणालीको पनि समस्या हो। मान्यज्यूहरूले स्थानीय तहका आवश्यकता पुरा गर्ने सबै कुरा नगर्दै भोट नपाउने, अनि पछि आएर हेर्दा त ती आयोजना त सङ्घले त होइन, प्रदेशले त मात्रै पनि होइन, नगरपालिकाले त होइन, वडा तहको कार्यक्रम त हुँदो रहेछ भनेर पछि अनि बजेटमा हामीले त्यसको चाहिँ काहीँ आफूले सङ्घको बजेटमा संसदमा त्यो नपाउने यो स्थिति चाहिँ आम समस्या छ देशमा अहिले। त्यसैले हामीले एउटा कुरा के बिर्सिनु हुँदैन भने यदि त्यस्ता कार्यक्रमहरू छन् भने हामीले स्थानीय तहलाई नै पहल गरेर मान्यज्यूहरूले त्यो कार्यक्रमलाई स्थानीय तहको बजेटमा प्रवेश गराउने कोसिस गर्नुपर्छ। किनभने त्यो परिभाषित छ कुन कुन किसिमका आयोजनाहरू, विकास आयोजनाहरू कुन तहले कार्यान्वयन गर्ने भन्ने छ। त्यसै मापदण्डभित्र रहेर काम गर्नुपर्ने हुन्छ। त्यसो हुनाले त्यसलाई हामीले हेर्दा राखौँ भन्ने एउटा कुरो। अब दोस्रो कुरा के छ भने दात्री निकायबाट सञ्चालित कतिपय आयोजना छन्। ती दात्री निकायबाट सञ्चालित आयोजनाहरू ती सबै सम्झौता सङ्घ सरकारसँग गरिएका हुन्छन्, तर तिनीहरूको कार्यान्वयन प्रदेश र स्थानीय तहमा पनि हुन्छ। त्यहाँनिर चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा समन्वय गर्नुपर्ने हुन्छ। त्यसमा पनि कतिपय आयोजनाहरू हिजो केन्द्रीकृत बजेट प्रणाली हुँदाखेरि सङ्घले गर्दै आएको तर आयोजना सम्पन्न नभएको, तर अहिलेको वर्गीकरणमा त्यो आयोजना चाहिँ प्रदेश वा स्थानीय तहमा गएको। यदि त्यस्तो अवस्था छ भने हामी के गर्छौँ भने अधिकार तल गयो, तर आयोजना सुरु गरेको त सङ्घले हो, त्यो गर्नु पनि पर्ने छ, राष्ट्रिय आवश्यकताको कुरा हो भन्ने हो भने सशर्त अनुदान भनेर प्रदेश र स्थानीय तहमा ती आयोजनाहरू जान्छन्। त्यो परिभाषित आफ्नो क्षेत्रभित्रका कुराहरू त्यो चाहिँ सशर्त अनुदान भनेर ती विकास आयोजनाहरू तल कार्यान्वयन जान्छन्। त्यो सशर्तमा गएका आयोजनाहरू चाहिँ त्यही क्षेत्रमा खर्च गर्नुपर्छ जे शर्त पहिले नै तय गरेका छ। यो शर्तको आयोजनाहरू त्यसरी जाने भए।
अब त्यो बाहेक अरू दुई प्रकारको आयोजना हुन्छन्। प्रदेश, सङ्घ र स्थानीय तहले मिलेर कतिपय कार्यक्रमहरू गर्नुपर्छ भनेर हामी त सहकारिता समन्वयको चाहिँ हाम्रो चाहिँ संहिता यदि हो भने त्यो किन नगर्ने भनेर हाम्रो अहिलेको व्यवस्थामै के छ भने विशेष अनुदान र समपूरक अनुदानको पनि व्यवस्था छ। त्यो अनुदानको व्यवस्था भनेको के हो भने विशेष अनुदान भनेको चाहिँ के हो भने पछाडि परेको क्षेत्र वर्ग समुदायलाई लक्षित गरेर केही थप बजेट लैजाउँ ताकि धेरै पछाडि परेकोलाई अलिकति सकारात्मक विभेदबाट अगाडि ल्याउन सकियोस् भनेर त्यो विशेष अनुदानको कार्यक्रम ल्याइएको हो। त्यसो हुनाले त्यो विशेष अनुदानको कार्यक्रम माग गर्ने मान्यज्यूहरू प्रदेश र स्थानीय तहले आफू विशेषै हुनु पर्यो, साधारण भएर त्यो माग दिनु चाहिँ भएन। किनभने त्यो त्यसै वर्गको लागि त्यो विशेष व्यवस्था गरिएको हो। हामी कहाँ एउटा के समस्या छ भने सामान्यतया विशेष नहुनुपर्ने पनि विशेष भएर कार्यक्रम आइदिने एउटा समस्या छ। अब अर्को चाहिँ समपूरक अनुदान भन्ने हुन्छ। त्यो चाहिँ कस्तो हो भने स्थानीय तह र सङ्घ मिलेर पनि गर्न सकिन्छ, प्रदेश र सङ्घ मिलेर पनि गर्न सकिन्छ। केही ठुला आयोजना छन् स्थानीय तहले गर्न नसक्ने छन्, स्रोतले पुग्दैन, सङ्घले अलिकति हेरिदियो भने पनि सङ्घले पैसा हाल्ने, आयोजना हेरेर 40, 45, 50, 60 कति हाल्ने हो त्यो त हामी मापदण्ड फेरिरहन सक्छौँ। त्यति पैसा सङ्घले हालिदिने, बाँकी पैसा स्थानीय तहले हाल्ने या प्रदेशले हाल्ने र त्यो कार्यान्वयनमा लैजाने, त्यो चाहिँ समपूरक बजेट हुन्छ। त्यसको माग पनि तलबाटै आउनुपर्छ, विशेष आयोजनाको माग पनि तलबाटै आउनुपर्छ, प्रदेश र स्थानीय तहबाटै आउनुपर्छ र त्यसलाई छान्ने एउटा आधार छ, मापदण्ड छ। त्यो मापदण्डको आधारमा त्यो आयोजना छान्ने काम चाहिँ फेरि राष्ट्रिय योजना आयोगले गर्छ। अर्थ मन्त्रालयले त्यो किन नगरेको भने त्यहाँ अर्थमन्त्री चाहिँ पोलिटिसियन हुन्छ, राजनीतिज्ञ हुन्छ, उसले त्यसमा प्रभाव पार्छ कि नचाहिने आफ्नो निर्वाचन क्षेत्रप्रतिको मोह हुन्छ कि आफ्नो पार्टीप्रतिको मोह हुन्छ कि आफ्ना कार्यकर्ताप्रतिको मोह हुन्छ कि भनेर त्यसलाई राष्ट्रिय योजना आयोगमा पठाएको। म आफै अर्थमन्त्री हुँदा राष्ट्रिय योजना आयोग मार्फत गर्ने भनेर मैले पठाएको थिएँ त्यो, र राष्ट्रिय योजना आयोगले त्यसलाई हेऱ्यो, राम्रोसँग गर्यो भने त्यसभित्र चाहिँ एक किसिमको व्यवस्थित ढङ्गले त्यो अघि बढ्ने गरी हुन्छ। अब एउटा अनुदानको बारेमा मैले कुरा गर्नुपर्ने हुन्छ, त्यो भनेको समानीकरण अनुदान, जो हाम्रो संहिता अनुरूप पालिकाहरूको प्रदेशको राजस्व उठाउने स्थिति, त्यहाँको विकासको अवस्था, पछाडि परेको अवस्था, आयोजना सञ्चालनको अवस्था यावत कुराहरू हेरेर समानीकरण अनुदान भनेर प्रत्येक आर्थिक वर्षको बजेटबाट त्रैमासिक रूपमा त्यो रकम चाहिँ तल पठाइन्छ। त्यसको पनि फर्मुला छ। त्यो फर्मुला कुन पालिकाले कति रकम कुन मापदण्डको आधारबाट पाउँछ भन्ने कुरा चाहिँ फेरि प्राकृतिक स्रोत तथा वित्त आयोगले गर्छ, त्यो अर्थ मन्त्रालयले गर्दैन। त्यो संवैधानिक अङ्ग हो। त्यो प्राकृतिक स्रोत तथा वित्त आयोगले सबै पालिकाको जनसङ्ख्या, भूगोल, राजस्वको अवस्था, विकासको अवस्था, चालु आयोजनाहरू, अब त्यसलाई माथि ल्याउनलाई राष्ट्रिय औसतमा लिएर आउनलाई के गर्नुपर्छ भन्ने सबै हिसाब निकालेर उसले चाहिँ त्यो फर्मुला तय गर्छ। त्यो फर्मुलाको आधारबाट अर्थ मन्त्रालयले त्यो समानीकरण अनुदान राखिदिन्छ। अब सामान्यतया प्रदेश र स्थानीय तहको के हुन्छ भने कर्णाली प्रदेशको चाहिँ मान्यज्यूहरू हुनुहुन्छ यहाँ, हामी अत्यन्त विकट छौँ, भूगोलमा ठुलो छौँ, त्यस कारणले हामीलाई बजेट पुगेन भन्ने कुरा हुन्छ। मध्य प्रदेशको मान्यज्यूहरू हुन्छ, हामी जनसङ्ख्याको ठुलो हिस्सा, यति ठुलो जनसङ्ख्या भएको मध्य प्रदेश छ, त्यहाँ खोइ बजेट पुगेन, यो समानीकरण अनुदान पुगेन भन्ने कुराहरू पनि आउने गर्छ। हामीले चाहिँ हेरेको वित्त आयोग मार्फत हामीले हेरेको कुरा के भने जनसङ्ख्या र भूगोलको सन्तुलन खोजेको हो। जहाँ जनसङ्ख्या छ अलि बढी भार जनसङ्ख्याले पाउँछ, जहाँ भूगोल ठुलो छ अलिकति बढी भार भूगोलले पाउँछ। किनभने भौतिक पूर्वाधार निर्माण गर्न भूगोल महत्त्वपूर्ण हुन्छ, सामाजिक क्षेत्रको कुरा गर्ने हो भने जनसङ्ख्या महत्त्वपूर्ण हुन्छ, खानेपानी, शिक्षा, स्वास्थ्यको कुरा गर्ने भने टाउकै गर्नुपर्छ, सडक बनाउने, पुल बनाउने कुरा गर्यो भने भूगोल हेर्नुपर्छ। त्यसो हुनाले भूगोल र जनसङ्ख्याको सन्तुलनमा अनि चाहिँ त्यो समानीकरण अनुदान दिने कुराहरू हुन्छ। अरू विकासको आयोजनाहरू पनि त्यसै गरी जाने हुन्छन् र त्यसरी चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहका विषयहरू चाहिँ अघि बढेका हुन्छन्। अब अलिकति बजेट कार्यान्वयनको तर्फ जाउँ। बजेट स्वीकृत, संसदले बजेट स्वीकृत गरिसकेपछि साउन 1 गतेबाट अहिलेको व्यवस्था के छ भने सबै मन्त्रालयहरूले खर्च गर्ने अख्तियारी स्वतः पाउनुहुन्छ। स्वतः त्यहाँ राष्ट्रिय योजना आयोगको स्वीकृति पनि चाहिँदैन, अर्थ मन्त्रालयको स्वीकृति पनि चाहिँदैन। असार मसान्तसम्म बजेट प्रणालीलाई नियन्त्रण गर्ने एउटा सफ्टवेयर छ जसलाई हामी LMIS भन्छौँ,
त्यो बजेट इन्फर्मेसन सिस्टम, बजेटलाई एक किसिमले सूचनालाई एक ठाउँ राख्ने विधि हो। त्यो LMBIS खुला हुन्छ। मेरो कुन कुन कार्यक्रममा के कति बजेट पर्यो भने सम्बन्धित मन्त्रालयले थाहा पाउँछ र मन्त्रालयले स्वतः त्यो बजेट आयोजना प्रमुखहरूलाई लैजानुपर्ने हुन्छ। त्यसमा मान्य मन्त्रीज्यूहरूको एउटा भूमिका के हुन्छ भने मन्त्रालयमा अख्तियारी गयो, मन्त्रीज्यूले सचिवज्यूलाई अख्तियारी दिनुभएको छैन, सचिवले विभागीय प्रमुखलाई अख्तियारी दिनुभएको छैन, विभागीय प्रमुखले आयोजना प्रमुखलाई अख्तियारी दिनुभएको छैन भने अनि साउन 1 गतेबाट कार्यान्वयन हुने बजेट भदौ, असोज, कार्तिक, मङ्सिर, पुष, माघसम्म पुग्छ। त्यसो हुनाले कुरो के हो भने त्यो अख्तियारी अर्थ मन्त्रालय योजना आयोगले त दिइसक्यो, तर मन्त्रालयबाट मन्त्रीबाट सचिव र सचिवबाट तल्लो निकायले पाउनुभयो कि भएन भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। जति छिटो अख्तियारी निकायमा तलबसम्म पुग्छ, आयोजनासम्म पुग्छ, त्यति नै आयोजना कार्यान्वयन हुन सजिलो हुन्छ। अब दोस्रो कुरा चाहिँ यसमा के छ भने कतिपय नयाँ कार्यक्रमहरू हुन्छन्, कानुन बन्नुपर्ने हुन्छ, कतिलाई त्यसको मोडालिटी कसले कार्यान्वयन गर्ने भन्ने कुरा हुन्छ, कसैमा सहभागिता अरू क्षेत्रको पनि खोजिएको हुन्छ। त्यस्ता कार्यक्रममा अलिकति अलमल चाहिँ हुन्छ। तर मुख्य कुरो के हो भने यस्तो अलमल नहोस् भनेर त्यो कार्यक्रमको स्रोत, कार्यान्वयनको मोडालिटी, यी सबै कुराहरू चाहिँ बजेट छलफलमै टुङ्ग्याउनु पर्ने विषय हुन्छ। अन्तिम समयमा बजेटमा हामीले कार्यक्रम राख्यौँ भने त्यो कार्यक्रम कार्यान्वयन गर्नलाई अनि नीतिगत कुरा उठ्छन्, प्रक्रियाका कुरा उठ्छन्, संस्थै छैन भन्ने हुन्छ, संस्था सिर्जना गर्नुपर्ने हुन्छ, कर्मचारी ल्याउनु पर्ने हुन्छ, अनि ढिलो हुने कारण चाहिँ त्यो हो। त्यसैले आयोजना कार्यान्वयन हुने क्रममा पहिले तयारी अवस्थाका आयोजनाहरू मात्रै बजेटमा परुन् भनेर सोच्नुपर्ने विषय हो। अब दोस्रो कुरा चाहिँ के हुन्छ भने सामान्यतया हाम्रो सोचाइ के छ भने बजेटमा परिसकेपछि अब आर्थिक कार्यविधि ऐन अनुसार सबै काम, आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन अनुसार काम हुन्छ भन्ने कुराहरू हुन्छ। त्यो वित्तीय उत्तरदायित्व ऐनले चाहिँ के भन्छ भने खर्च गर्ने अधिकारीको हो, त्यो खर्चमा को जिम्मेवारी कसले लिनुपर्छ र त्यहाँ दायाँ बायाँ भयो भने को जिम्मेवार हुन्छ भन्ने कुरो स्पष्ट छ। यो वित्तीय उत्तरदायित्व नहुँदा अराजकता बढ्यो, अनियमितता बढ्यो भनेर हामीले नै सम्भवतः मै अर्थमन्त्री भएको बेला आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन ल्याएको छ। त्यसमा सबैलाई जवाबदेही बनाइएको छ। त्यो जवाबदेहिता भएन भने त्यो कानुनी प्रक्रियामा जाने कुराहरू हुन्छ। त्यसो हुनाले आर्थिक कार्यविधि अनुसार भएको छ कि छैन, अख्तियारीदेखि निकासासम्म, निकासादेखि खर्च गर्ने तहसम्म त्यो कार्यविधिलाई हामीले त्यसलाई पछ्याउनुपर्छ। अब दोस्रो कुरा चाहिँ के हुन्छ भने हामीसँग कार्यान्वयन गर्नको लागि जहाँ पैसाको कुरा हुन्छ, खरिदको कुरा हुन्छ, सार्वजनिक खरिद ऐन छ। कतिपय निकायहरूले सार्वजनिक खरिद ऐन प्रदेश र स्थानीय तहमा ढिलो भयो यो बनाउनलाई, किनभने सङ्घकै सार्वजनिक खरिद ऐन बनाउन हामीले ढिलो गऱ्यौँ। म आफैले संसदमा बनाइने छ भनेर 2 चोटि पेश गरेपछि बल्ल तेस्रो वर्ष सार्वजनिक खरिद ऐन ल्याउन सकियो। अब कुरा के हुन्छ भने बजेट छ, अङ्क छ भनेर त्यो सार्वजनिक खरिद ऐनका सम्पूर्ण नर्म्सहरूलाई पालना नगरी बजेट खर्च गर्न पाइँदैन। त्यसो भएको हुनाले त्यो ठेकापट्टा सम्बन्धी, खरिद सम्बन्धी यी सबै प्रक्रियाहरूलाई चाहिँ सार्वजनिक खरिद ऐन पछ्याउनु पर्ने हुन्छ र त्यसको आधारबाट खरिद हुन्छ। अब यसरी काम अघि बढेन त राष्ट्रिय योजना आयोगको फेरि भूमिका हुन्छ र राष्ट्रिय योजना आयोगले के गर्छ भने ती आयोजनाहरूको राष्ट्रिय गौरवका आयोजनाहरू छन्, गेम चेन्जर भनेर अलिकति हाम्रा केही आर्थिक र सामाजिक रूपान्तरणकारी आयोजनाहरूलाई हामीले गेम चेन्जर आयोजना भनेका छौँ। ती आयोजनाहरू छन् र अरू पनि पहिलो प्राथमिकतामा परेका आयोजनाहरू छन्। ती आयोजनाहरूको कार्यान्वयन कस्तो छ भनेर हेर्ने काम राष्ट्रिय योजना आयोगले गर्छ। त्यसमा भएको बजेट खर्च भएको छ कि छैन, कहाँनिर हामी छौँ भन्ने कुरा अर्थ मन्त्रालयले पनि हेर्छ र त्यसरी हेरिसकेर अनुगमन गर्ने प्रक्रियाले बजेट कार्यान्वयनको स्थितिमा लैजान्छ। बजेटको समीक्षा निरन्तर भइरहन्छ। केही समस्या पऱ्यो त्यो बिचमा विकास सम्बन्धी भने प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय विकास समस्या समाधान समिति छ, त्यसको बैठक बस्छ। प्रदेश र सङ्घका केही समस्या छ भने प्रदेश परिषदको बैठकमा ती कुराहरू हुन्छन्। अर्थ मन्त्रालय र प्रदेशका मन्त्रालयहरूको बिचमा आर्थिक क्षेत्रमा केही समस्या छन् भने अन्तर सरकारी वित्त परिषद छ, अर्थमन्त्री, सङ्घको अर्थमन्त्रीको अध्यक्षतामा त्यसले बैठक गर्छ र ती कुराहरू हल गर्छ। र कर सम्बन्धी दोहोरो कुराहरू, खर्च सम्बन्धी र आयोजना सम्बन्धी दोहोरोपना परेको छ भने हटाउने काम त्यसले गर्छ। र यसरी संवैधानिक संयन्त्र, कानुनी संयन्त्र र हामीले खडा गरेका मापदण्डहरू, विधिहरू, त्यसको आधारबाट
बजेट कार्यान्वयन हुन्छ र त्यो बजेटलाई हामीले कति के भयो भनेर 6 महिना बितेपछि अर्धवार्षिक समीक्षा गर्छौँ। मलाई लाग्छ चालु वर्षको बजेट अहिले समीक्षा गर्ने बेला भएको छ र त्यो बेला त्यस पछाडि एउटा परिस्थिति आउँछ जुन मैले भनेर मेरो भनाइ अन्त्य गर्छु। ठिक्क 45 मिनट हुँदैछ। त्यो के हो भने बजेट बनाइयो, अन्तर्राष्ट्रिय परिस्थिति आकलन भएन, राष्ट्रिय परिस्थिति फेरियो, कुनै विपद पर्यो, कुनै भवितव्य पर्यो, स्रोतहरू भएन, या हामीले खर्च गर्नुपर्ने नयाँ क्षेत्रहरू आयो भने त्यसलाई संशोधन गरेर बजेट संशोधन गरेर हुने भए बजेट संशोधन गरिन्छ। सामान्यतया बजेटमा रकमान्तर गर्दा बजेटको 10% अङ्कभन्दा बढी गर्न पाइँदैन। तर हामीले त्योभन्दा बढी रकमान्तर गर्नुपर्ने स्थिति भयो भने र चाहिँ अरू नयाँ कार्यक्रम पनि के लिएर आउनुपर्ने हो र तत्कालको समस्या हल गर्न भने पूरक बजेटको व्यवस्था हुन्छ। त्यो पूरक बजेट ल्याउन सक्छ सरकारले, तर त्यसको लागि विशेष अवस्था के हो भनेर भन्नुपर्छ। कुनै अर्थमन्त्रीलाई लहर लाग्यो भन्दैमा उसले पूरक बजेट ल्याउन मिल्दैन। त्यो पूरक बजेटको चाहिँ अवस्था के हो त्यो प्रमाणित हुनुपर्छ, विशेष परिस्थिति हुनुपर्छ। र मैले अनौपचारिक रूपमा मैले कुरा गर्दा चाहिँ अहिले पूरक बजेट माग्ने अवस्था छ है, त्यसले मैले चाहिँ यति बुझेको छु। किनभने राजस्व त्यति उठ्दै छैन र 2-2.5 खर्ब राजस्व कम उठ्दाखेरि कतिपय दात्री निकायका आयोजनाहरूमा पनि म्याचिङ फन्ड नपुग्ने र कतिपय हाम्रा आन्तरिक कार्यक्रमहरू पनि अघि बढाउन नसक्ने र प्रत्यक्ष स्थानीय तहलाई जाने अनुदान पनि विचार गर्नुपर्ने स्थिति हुन्छ कि भन्ने मैले देखेको हुनाले मैले चाहिँ अर्धवार्षिक समीक्षा भइसकेपछि यदि आवश्यक पर्यो भने पूरक बजेट पनि दिमागमा राखिराख्नु भए हुन्छ भनेर माननीय अर्थमन्त्रीज्यूलाई मैले चाहिँ सुझाव दिएको छु। तर के भने अर्धवार्षिक समीक्षा भइसकेपछि त्यसको औचित्य छ कि छैन त्यसपछि प्रमाणित होला। त्यो भनेको यो माघ महिनाको अन्तिमतिर त्यस्तो हुन्छ। मैले मोटामोटी 45 मिनट समय म घडी हेर्दै थिएँ, 45 मिनट समयमा आफ्नो कुरा राखेँ। माननीयज्यूहरूलाई धन्यवाद।